नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदपछि संसदीय समितिलाई पनि अटेर गर्दै प्रधानमन्त्री, विपक्षीको विरोध, गलत अभ्यास भएको सरकारवालाको भनाई। आफ्ना मन्त्री हेरफेर नगरेकोमा एकीकृत समाजवादीका अध्यक्ष प्रधानमन्त्रीसँग रुष्ट, प्रतिगमन स्वीकार नगर्ने प्रतिक्रिया। माओवादी सबै दल फेरि एक हुने अवस्थामा आइपुगेको अध्यक्ष दाहालको दावी, पुनर्मिलनको सम्भावना न्यून रहेको अन्यको भनाई। कीर्तिपुरमा कृत्य गरी अर्काको जग्गा बिक्री गर्ने 5 जना पक्राउ, जीवित व्यक्तिलाई मृत बनाइयो। र 5 खेलको टी20 सिरिजको अन्तिम खेलमा भारत र दक्षिण अफ्रिका भिड्दै विजेता आज तय हुने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद मात्र होइन मिनी संसद पनि छल्न थाल्नु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नको जवाफ दिन आइतबार बोलाएको थियो, तर देउवा उपस्थित नै हुनु भएन। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गएको शुक्रबार नै प्रधानमन्त्रीको अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन शेरबहादुर देउवालाई आउँदो आइतबार बैठकमा बोलाउने निर्णय गरेको थियो। तर आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा समितिको बैठकमा उपस्थित नै भएनन्। अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले आइतबारको बैठकमा प्रधानमन्त्री उपस्थित हुन नसक्ने जानकारी समितिलाई गराएको थियो। संसद छल्दै आएका देउवाले मिनी संसद पनि छल्न सुरु गरेका छन्। आखिर किन संसद छल्दैछन् देउवा? एसपीपी जो राष्ट्रिय मुद्दा बनिरहेको छ त्यसैमा मौन मात्रै देउवा बसिरहेका छैनन्, संसद पनि छलिरहेका छन्, जसले झन बढी शङ्का उपशङ्का पैदा हुन थालेको छ। एमालेका सांसदहरूले त एमसीसी जसरी एसपीपी पनि हो हल्लाका बीच पारित गराउने सरकारको तयारी त होइन भन्दै प्रश्न गरिरहेका छन्। 2 घण्टा अगाडि म आउन भनेर आफ्नो सचिवालयले खबर दिएको कहीँ सुनेको छौँ, पढेको छौँ, हामी कसैले हाम्रो जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। देउवा अनुपस्थित भएपछि बैठकमा अनुपस्थित हुनुको कारण प्रधानमन्त्री देउवालाई सोध्ने निर्णय गर्दै समितिको बैठक सकिएको छ। तर कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने समितिको निर्णयप्रति असहमति जनाए। उनीहरूले प्रधानमन्त्रीलाई फेरि बोलाउन सकिने तर एकपटक नआउँदैमा लोकतन्त्र प्रतिकूल भन्न नहुने तर्क गरे। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो समितिलाई अपमान गर्ने वा अवहेलना गर्ने कुनै पनि मनसाय पनि होइन, उद्देश्य पनि होइन र हुनु पनि हुँदैन भन्ने हाम्रो मान्यता पनि रहेको थियो। त्यहाँ सभापतिज्यूले जुन समितिको अपमान भएको छ भन्ने कुरा भन्नुभएको छ, मलाई लाग्छ कृपया त्यो मनसायबाट होइन अभिव्यक्ति नहोस्। त्यसो त समिति सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको बताएकी थिइन्। त्यसपछि समिति सभापति खरेलकै प्रस्तावमा प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र तथा संसदको संसदीय प्रणालीको प्रतिकूल भएकोले ध्यान आकर्षण गराउने प्रस्ताव अघि सारेकी थिइन्। अन्ततः लामो विवाद र बहसपछि समिति सभापति खरेलले प्रधानमन्त्री बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यान आकर्षण गराउने निर्णय सुनाएकी थिइन्। अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनु भयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। त्यसो त समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार बोलाएको थियो, तर देउवा उपस्थित भएनन्।
यसअघि पनि प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयका बारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएर आफू भने काठमाडौँको एक कार्यक्रममा सहभागी बनेका थिए, जसलाई लिएर उनको चर्को आलोचना जारी छ। यसरी संसददेखि मिनी संसद छल्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि खप्पिस थिए। देउवाले जसरी केपी ओलीले त वर्षौंसम्म समितिको बैठकमा उपस्थित नै भएका थिएनन् भने समितिले पनि उनलाई उपस्थित गराउन सकेको थिएन। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका सांसद ईश्वर पोखरेलले जित र हारको मानसिकताबाट मुक्त भएर एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद पोखरेलले अमेरिकी प्रस्ताव स्टेट पार्टनरशिप प्रोग्रामको सम्बन्धमा एकले अर्कोलाई आरोप लगाइएको भन्दै तथ्य खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस सम्बन्धमा सरकारवाला निकाय बीच भएका पत्राचारले सत्य तथ्य बुझ्न सघाउने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई गरेको निर्देशन अनुरूप सबै पत्राचार समितिलाई दिनुपर्ने र आफूहरूले सही जानकारी पाउनुपर्ने बताउनुभयो। जङ्गी अड्डालाई पठाएको निर्देशन पत्र होस् वा त्यो पहिलो पटक नेपाली सेनाका प्रधान सेनापतिले त्यसबेला अमेरिकी राजदूतलाई पठाएको पत्र होस् र अमेरिकाले बेखबर भएर रिस्पोन्स गरेको के चिज छ त्यो कुरा होस्, यो सँगसँगै आइपिएस 19 को रिपोर्टमा के कुरा उल्लेख गरेको छ, नेपालको बारेमा कसरी त्यहाँ उल्लेख गरिएको छ, त्यो सहित समग्र कुराहरू हामीलाई जानकारी पठाऊ भनेर निर्णय हामीले गरेका छौँ। त्यो हामीले अब वास्तवमा ती सबै चिजहरू लिनुपर्छ। त्यसैगरी एमालेकी सांसद सुचिता स्वाक्यले एसपीपीमा नेपालले खण्डन गर्न सक्ने प्रावधान हुँदाहुँदै पनि खण्डन गर्न नसकेको बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल संलग्न नहुने स्पष्ट पार्नु भएको छ। प्रेस युनियन पर्साले वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा प्रवक्ता महतले एसपीपीमा नेपाल कुनै हालतमा सहभागी नहुने बताउनु भएको हो। यसबारे प्रधानमन्त्रीले स्पष्ट जवाब दिइसकेको उहाँको भनाइ छ। सरकारले एउटा इटा कारखाना चलाएर के हुन्छ? अहिले चाहिँ 50औं जुत्ता कारखाना छ नेपालमा। एउटा जुत्ता कारखानाको तपाईँ हामी कुरा गर्छौँ, 50औं खुल्या छन् र अरबौंको निर्यात हुन्छ जुत्ता। अब बाँसबारी जुत्ता कारखाना चलाइराखे भए के हो? त्यो बेलाको त्यो जुत्ता त अहिले लाउँदा पनि लाउँदैन, जुन गुणस्तरको चाहिँ जुत्ता हुन्छ। मैले त देखाएको छु। भनेपछि यो निजी क्षेत्रको सहभागिताबाट नै यो आर्थिक वृद्धि हुन्छ। प्रवक्ता महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनको भूमिका सकारात्मक नै रहेकाले आउँदो संघ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने बताउनुभयो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राममा चोर बाटो प्रयोग गरी अघि बढाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा सांसद देवकोटाले संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसैगरी अगाडि बढाएको दावी गर्नुभएको हो। उहाँले सरकारले मन्त्री परिषदका निर्णय समेत लुकाउने गरेको भन्दै एसपीपीमा पनि त्यसै गर्न खोजेको आरोप लगाउनु भएको छ। अकुत सम्पत्ति कमाए भनेर एकजनाको नामै हालेको सञ्चार माध्यममा आइरहेको छ। खाली खुट्टा काठमाडौँ छिरेका उनले मन्त्रीको पिए भनेर 4 वर्षमा नै रु 6 करोड सम्पत्ति कमाए भन्ने विवरण समाचारहरूमा छ। यहाँ त नाम मन्त्री, सबै चाँजो पाँजो मिलाउने पिएहरू। मैले राजकीय पदमा पुगेका इमान्दार साथीहरूलाई अनुरोध गर्छु, पिएबाट चाहिँ अलिक सतर्क हुनु होला। यसैगरी सांसद देवकोटाले सरकार र न्यायालय पारदर्शिता अपनाउनु नपर्ने हो भने प्रश्न गर्नुभयो। पारदर्शिता नभएकै कारण सरकारका हरेक गतिविधिमा भ्रष्टाचार हुने गरेको उहाँको दावी छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको मन्त्री हेरफेर गर्न ढिला भइरहेकोमा असन्तुष्टि जनाउनु भएको छ। सम्पादकहरूसँगको अन्तर्क्रियामा आज अध्यक्ष नेपालले आफूहरूले पहिले सरकारमा सहभागी हुँदा नै 6 महिनामा मन्त्री हेरफेर गर्ने निर्णय गरेको दावी गर्नुभयो। उहाँले आफूहरूले बाध्यतामा मन्त्री परिवर्तन गर्न लागेको बताउनुभयो। अध्यक्ष नेपालले देशमा राजा ल्याउने षड्यन्त्र केमार्थ स्वीकार्य नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूहरूको 5 दलीय गठबन्धन देशभक्ति र लोकतन्त्रको सवालमा बनेको दावी समेत गर्नुभयो। एमाले गरेको अर्को गठबन्धनलाई दक्षिणपन्थीहरूको शक्ति भएको टिप्पणी गर्नुभयो। देशमा मूल्यवृद्धिको समस्याले जनता समस्यामा परेको भएकाले समाधान गर्न सरकार लाग्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताउनु भएको छ। आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै दाहालले परिवर्तनकारी शक्ति एक हुनुपर्नेमा जोड दिनुभयो। तर पूर्व माओवादीहरू नै दाहालको भनाइमा सत्यता नभएको बताइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताएका छन्। प्रचण्डले विभाजनलाई निषेध गर्दै एकताले ठाउँ लिन लागेको र पूर्व माओवादीहरू छिट्टै एक ठाउँमा आउने जुकेर गरेका हुन्। उनले आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै परिवर्तनकारी शक्तिहरू एक हुनुपर्नेमा जोड दिए। हामी केही समयदेखि, किनकि एकता र विभाजनको जे श्रृङ्खला पार गरेर हामी यहाँ आइपुगेका छौँ, अहिले स्वयं हाम्रो माओवादी आन्दोलनभित्र पनि विभाजनको एउटा श्रृङ्खला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करिब करिब कस्तो ठाउँमा आइपुगेका छौँ भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ। अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ, छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो, पर्छ। मलाई लाग्छ कर्मचारीभित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने, केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ। प्रचण्ड किन पूर्व माओवादीहरू मिलाउने अभियान सुरु गर्दैछन्? के उनलाई आफ्नो शक्ति क्षीण भएको अनुभूत भएर पुनः शक्तिशाली बन्न पूर्व माओवादीहरू एकजुट बनाउन खोजिरहेका त छैनन्? तथापि प्रचण्डले भने बमोजिम पूर्व माओवादीहरू एक हुन सक्ने सम्भावनाहरू भने निकै कम छ। प्रचण्डले राजनीतिक गुरु मानेका मोहन वैद्य किरण नै पनि प्रचण्डलाई विश्वास गरेर माओवादीमा फर्किने सम्भावना छैन। उनले पटक पटक आफू माओवादीमा नफर्किने दावी गरिरहेका छन्। अर्को कुरा, वैद्य संसदीय प्रणाली र अहिलेको व्यवस्थाको कट्टर विरोधी हुन्। यसरी फरक ध्रुवहरू कसरी एक होलान्? पार्टी एकता हुन सक्छ, पूर्व माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्, तर हाम्रो पार्टीसँग सम्भव छैन। नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन। किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता, संसदीय व्यवस्था हो, यसलाई चाहिँ स्वीकार गर्न हुन सक्दैन भन्न भनिरहेका छौँ। पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिरहेका छौँ। त्यस्तै प्रचण्डलाई पर्दा काँध थापेका तर नेकपा विभाजनपछि एमालेमै रहेका रामबहादुर थापा बादल, टोप बहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा लगायतका नेताहरू पनि माओवादीमा फर्किने सम्भावना कम छ। माओवादीबाट विद्रोह गरेर एमालेमा रहेकाहरू पार्टीमा दरबिलो स्थान बनाएर बसेका छन्। एमाले जो मुलुककै ठुलो पार्टी हो, त्यसको पदाधिकारी, स्थायी कमिटी सदस्य, पोलिट ब्युरो र केन्द्रीय समितिमा रही विशेष भूमिका निर्वाह उनीहरूले गरिरहेका छन्। त्यसो हुँदा प्रचण्डले सपना देखे जस्तो पूर्व माओवादीहरूको पुनर्मिलन हुने सम्भावना कम छ। विशेष गरेर प्रचण्ड कमरेडले सोच्ने तरिका चाहिँ उहाँले भनिएर पनि राख्नुहुन्छ। उहाँले चाहिँ स्थिरतामा उहाँले सोच्नुहुन्न, स्थायित्वमा सोच्नुहुन्न। उहाँले चाहिँ आफूलाई गतिशील नेताको रूपमा मान्नुहुन्छ र उहाँलाई विरोध गर्नेहरूले चाहिँ अराजकतावादी भन्छन्, होइन, अस्थिर भन्छन्, अराजकतावादी भन्छन्।
र उहाँको चाहिँ अस्थिर चरित्र नै मेजर हो प्रचण्ड कमरेडको, एक ठाउँ टिकिराख्न नसक्ने। प्रचण्ड अर्थात् अस्थिर, अस्थिरतामा उहाँले सोच्नुहुन्छ। तर प्रचण्डलाई जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र विप्लव नेतृत्वको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भने साथ हुन सक्ने आकलन गरिएको छ। जसपामा अध्यक्ष उपेन्द्र यादवको पेलाइबाट भट्टराई र नेकपा पनि टुक्रा टुक्रामा विभक्त भएपछि उनीहरू स्पेस सहित पार्टीमा फर्किने आकलन गर्न थालिएको हो। शनिबार मात्रै पनि उपराष्ट्रपति नन्दबहादुर पुनको निवासमा प्रचण्ड र भट्टराईको भेटले र विप्लव आफै पनि प्रचण्डको पूर्व माओवादीहरू एक ठाउँमा हुनुपर्ने प्रस्ताव समयानुकूल रहेको बताउनुले त्यसलाई थप पुष्टि गरेको छ। क्यामेरामा वेद श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। उच्च ओहदामा रहेका व्यक्ति खराब करतुतले चर्चामा आउने परिपाटी नेपालीका लागि नौलो विषय भएन। जिम्मेवार व्यक्ति नै बेला बेला अनेक काण्डमा मुछिँदै आएका छन्। छेडभरको सनकमा होस गुमाउँदै प्रतिष्ठित व्यक्तिहरू नै संविधान र लोकतन्त्रको खिल्ली उडाउन उद्धत छन्। मर्यादाको ख्यालै नगरी सांसद र मन्त्रीबाटै भइरहेको तल्लो स्तरको व्यवहारले आम नागरिक भने वाक्क देखिन्छन्। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीले महिला तथा बालिकामाथि हातपात गरेको घटना सेलाउन पाएको छैन। संघीय सरकारका पर्यटन मन्त्री प्रेम आले चर्चामा छन्। मन्त्री आले कुनै जनपक्षीय काम गरेर चर्चामा आएका होइनन्। नेपाल एयरलाइन्सका अध्यक्षमाथि गाली गलौज र हातपात गरेको घटना बाहिरिएपछि उनको चर्चाको ग्राफ उकालो लागेको हो। तर उनले अध्यक्षमाथि कुनै दुर्व्यवहार नगरेको स्पष्टीकरण भने दिइसकेका छन्। मन्त्री आले पटक पटक चर्चामा आइरहन्छन्। समाचारमा छाइरहने उनको बानीले कहिले समर्थन पाएको छ त कहिले आलोचना खेपेको छ। खराब आचरण र आक्रामक रवैयाले मन्त्री आले मात्रै होइनन्, जिम्मेवार ओहदामा रहेका अन्य पात्र यसअघि पनि चर्चामा आइसकेका छन्। गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पनि अस्वाभाविक हरकतले चर्चामा आइसकेका छन्। गुरुङले आफ्नै मन्त्रालयका कर्मचारीमाथि हातपात गरेको घटना त्यति बेला चर्चाको शिखरमा पुगेको थियो। हरिप्रसाद पराजुली र कर्णाली प्रदेशका तत्कालीन कृषि मन्त्री कुर्मराज शाही पनि खराब हरकतको आरोपमा विवादित बनेका पात्र हुन्। स्वर्गीय सुशील कोइरालाको सरकारमा कृषि मन्त्री रहेका बेला अभद्र व्यवहारकै कारण पराजुलीले पदच्युत हुनु परेको थियो। कर्णाली प्रदेशका पूर्व मन्त्री शाहीलाई गत वर्ष यौन दुर्व्यवहारको आरोप लाग्यो। कृषि मन्त्रीको भूमिकामा रहेका बेला लागेको आरोपलाई खण्डन गरे पनि त्यति बेला उनलाई बर्खास्त गर्नुपर्ने आवाज जोडतोडले उठेको थियो। यसरी असल समाज निर्माणको जिम्मेवारी पाएकाहरूबाटै नैतिकताको सीमा नाघिँदा पनि उनीहरूलाई न त कारबाहीको दायरामा ल्याइएको छ न त नैतिकताको पाठ नै पढाइएको छ, जसका कारण लगाम बिनाको घोडा जस्तै बनेका उनीहरूमा उच्छृङ्खल बन्ने साहस बढिरहेको राजनीतिक विश्लेषक बताउँछन्। नेपाली राजनीतिको मूल नै दूषित भएका कारण खराब संस्कार भएकाहरूको आतंक बढेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। पार्टी नेताहरूको मुहानै चाहिँ दूषित छ। नेपालका यो अहिले जसले चाहिँ खराब अभिव्यक्तिहरू दिइरहेका छन्, जो चाहिँ के छ भने घरमा सुत्दाखेरि पनि केटाकेटीको अगाडि चाहिँ रेडियो टिभी बन्द गर्नुपर्ने छ, तिनीहरूको संस्कारै चाहिँ के छ भन्दाखेरि चाहिँ खराब भयो। पद र शक्तिको दुरुपयोग गर्दै अराजक गतिविधि गर्नेलाई कारबाहीको दायरामा नल्याउनु विडम्बना भएको आचार्यको भनाइ छ। बलियो कानून बनाउँदै कारबाहीको दायरामा नल्याएसम्म खराब आचरण भएका नेताहरूको खराब हरकतमा अंकुश नलाग्ने उनी बताउँछन्। नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ भने शेरबहादुर देउपाले किन चाहिँ आफ्नो मन्त्रीहरूलाई यस्तो चाहिँ कान थुन्नुपर्ने शब्दहरू बाणीहरू होइन सार्वजनिक ठाउँमा बोलिरहँदा पनि किन त्यसलाई चाहिँ यो चाहिँ असामाजिक कुराहरू असभ्य कुराहरू होइन किन बोलिरहेको भनेर चाहिँ गर्न नसक्ने कुरा चाहिँ फेरि शेरबहादुरजीको चाहिँ असक्षमतै हो। सर्वसाधारण समेत उच्च पदस्थ व्यक्तिका अभिव्यक्ति र गतिविधिले राजनीतिप्रति वितृष्णा सिर्जना हुने बताउँछन्। हाम्रै तपाईँलाई दीपक मनाङ्गेले पोखरामा तपाईँलाई चाहिँ अब एउटा कर्मचारीले त्यहाँको चाहिँ अब कार्यकारी अधिकृतलाई नै हात हाले। अब उनले चाहिँ अब नाना किसिमको पछि आरोप पनि लगाए। अब यस्ता खालका चाहिँ अब मन्त्री राज्य मन्त्रीदेखि लिएर प्रतिनिधि सभाका मन्त्रीहरूलाई पनि जनताले चाहिँ अब यस्ता खालका मन्त्रीहरूलाई चाहिँ अब फेरि चाहिँ अब गरेर दोहोऱ्याएर प्रतिनिधि सभामा चाहिँ लानु भएन। अब उहाँहरूलाई लगाम बिनाको चाहिँ घोडा भन्ने जस्तै भएको छ।
किन भन्दाखेरि उहाँहरू एउटा चाहिँ ठाउँमा पुगे जुन कार्यकारिणी अधिकार उहाँहरूले पाइसकेपछि उहाँहरूले मभन्दा ठुलो कोही पनि छैन, मलाई कसैले चाहिँ केही गर्न सक्दैन, अरू भनेको कोही पनि होइन, सबैभन्दा ठुलो मै हो भन्ने उहाँहरूको चाहिँ त्यो सोचै भएको भएर नै यो अवस्था आएको जस्तो मलाई चाहिँ लाग्छ। उच्च पदमा पुगेकाहरूको अभिव्यक्ति सन्तुलित हुनुपर्नेमा अराजक हुन थालेको भए पनि सानालाई ऐन र ठूलालाई चैन भने जस्तै हुँदा यस्तो प्रवृत्ति झन झन मौलाउँदै जान थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथ कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी न्यूज। विधान व्यवस्थापन समितिले 8वटा विधिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। विधान व्यवस्थापन समितिले अध्यागमन विधेयक 2076, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 र विद्युत विधेयक 2077 पेश गरेको हो। यसैगरी खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का प्रतिवेदन राष्ट्रिय बैठकमा पेश भएको हो। विधान व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले सबै विधेयकहरूमा दफावार छलफल गरी तयारी गरिएको प्रतिवेदन राष्ट्रिय बैठकमा पेश गरेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि अपराह्न 1 बजेका लागि बोलाइएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधरले विपद व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मातहत हुँदा समस्या भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा विज्ञ सदस्य डाक्टर तुलाधरले परिषद स्वायत्त निकाय भए पनि काम गराई गृह मन्त्रालय मातहतको निकाय झैं भएको गुनासो गर्नुभएको हो। उहाँले प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालयको मातहतमा रहेर काम गर्न नहुने बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सम्बन्धी कानून बनाउँदा नै गल्ती भएको बताउनु भएको छ। अनफर्चुनेटली के भइरहेको छ भन्दाखेरि त्यो प्राधिकरण चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय परिषदको सचिवालय भए पनि कानुनी बेमेल के छ भन्नु होला भने त्यसलाई हामीले गृह मन्त्रालय अन्तर्गत राखेको छ। हामी त्यस्ता गल्ती त गजब गर्छौँ। ऐन बनाउँदा, संविधान बनाउँदा ऐन 1 महिना अगाडि चुनाव गर्नुपर्ने खालको कुराहरू 2 महिना अगाडि चुनाव गर्ने कुराहरू बनाउँछौँ र हामी ओभर स्मार्ट भएर के भन्छ मोर प्रगतिशील संविधान कानुन बनाए। यसैगरी कार्यक्रममा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले विश्वभर नै बहुप्रकोप पूर्व सूचना प्रणालीले प्राथमिकता पाएको भन्दै नेपालले पनि प्राथमिकताका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले विपद जोखिमबाट बच्न सरकारले सूचना प्रवाहलाई स्थानीय जनतासम्म सहज रूपमा पुर्याउन सके मात्रै विपदबाट हुने क्षति कम हुने बताउनुभयो। बागमती क्षेत्रमा जहाँ बढी पानी पर्छ भनेर चाहिँ मोडलिङले पनि भनेको छ। यो त मै साइन्सले इन्फर्म गर्छु यो कुरालाई चाहिँ अब त्यहाँ मान्छेहरू बसिरहेको छौँ भनेर भने अनि ताउताउ यहाँ तयार गरेर भने हेलिकप्टरबाट ताउताउ आफ्नो ल्याउँछौँ भन्ने मात्रै चाहिँ होइन है। यसरी हामीले होल डिआरएम साइकलमा काम गर्ने र इन्फर्मेसनलाई चाहिँ तलसम्म पुर्याउने काम गर्न सक्यौँ भने विपदलाई कम गर्न सकिन्छ। जलवायु तथा विपद विज्ञ उप्रेतीले साउन महिनामा बाढी पहिरोको जोखिम बढ्ने भएकाले सरकारले विपद आएपछि राहत लिएर जाने तयारी भन्दा पनि 1 महिना अगाडिदेखि पूर्व सूचना पुर्याउने काम गर्नुपर्ने बताउनुभयो। नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर काठमाडौँको कीर्तिपुरमा जग्गा बिक्री गरेको खुलेको छ। जापानमा बसेको व्यक्तिको नाममा नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर कीर्तिपुरमा रहेको 11 आना 2 पैसा जग्गा बिक्री गरेको पाइएको हो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन गरी जग्गा बिक्रीमा संलग्न रहेको आरोपमा 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सीआईबीका प्रवक्ता एसपी श्याम कुमार महतोले 2055 सालदेखि जापानमा बस्दै आएकी शान्ति देवी लोहनीको कीर्तिपुर नगरपालिका 2 मैत्री नगरको 11 आना 2 पैसा जग्गा नक्कली कागजात पत्र बनाएर बिक्री गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए।
पक्राउ पर्नेमा 56 वर्षीय महावीर चन्द, 41 वर्षीय गणेश बहादुर खनाल, 40 वर्षीय बाबुराम कार्की, 46 वर्षीय प्रेम प्रसाद खनाल र 58 वर्षीय डासी माया श्रेष्ठ रहेका छन्। कुनै महिला हुनुहुन्छ, उहाँको चाहिँ मृत्यु भइसक्यो भनेर एउटा नक्कली श्रीमान खडा गर्छ र त्यो नक्कली श्रीमानले चाहिँ मेरो श्रीमती चाहिँ मृत्यु भयो भनेर श्रीमतीको मृत्यु भएको कागजातहरू सम्पूर्ण उसले चाहिने कागजातहरू तयारी गर्छ। नक्कली छोरी पनि बनाउँछ उसको र छोरीको विवाह दर्ताको कागजहरू पनि बनाउँछ। त्यसपछि आफ्नो नक्कली नागरिकता बनाएर उसको श्रीमान भनेर प्रमाणित गर्छ र त्यो जुन महिलाको नामको जग्गा जो विदेशमा हुनुहुन्छ दशकौँदेखि, उहाँको नामको जग्गाको अर्को नक्कली जग्गा धनी बन्छ। प्रहरीका अनुसार शान्ति देवी लोहनी 2055 सालदेखि जापानमा बस्दै आएकी थिइन्। गत जेठ 5 गते मालपोत कार्यालयमा बायोमेट्रिक गर्न गएका बेला शान्ति देवीले जग्गा बिक्री भइसकेको थाहा पाएकी हुन्। जापान बसाइको 24 वर्षपछि नेपाल फर्किएकी उनले जग्गा बिक्री भएको थाहा पाएपछि प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि अनुसन्धानमा केन्द्रित बनेको प्रहरीले घटनामा संलग्न भएको भन्दै 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये गणेश बहादुर खनाल यो गिरोहका मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। उनले जग्गा खरिद गर्ने व्यक्ति खोज्ने र आर्थिक कारोबारको व्यवस्थापन हेर्ने गरेको प्रहरीले बताएको छ। यस्तै बाबुराम कार्की पनि समूहको मुख्य योजनाकार रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कार्कीले नक्कली कागजपत्र बनाउने र मालपोत कार्यालयमा समन्वय गर्ने गरेको सिआइबीका प्रवक्ता महतोले जानकारी दिए। नेपालको विभिन्न भागमा हाम्रो टोलीहरू गएर पछि हामीले यो जग्गाको प्रकरणमा सामेल भएका योजनाकार, त्यसपछि नक्कली जग्गा धनी बनेका, त्यसपछि त्यसमा चाहिँ बिचमा चाहिँ बिचौलियाको रूपमा भूमिका खेलेका गरी हामी 5 जना व्यक्तिहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर कानुनबमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको विषयवस्तु हो। प्रहरीले घटनाबारे थप अनुसन्धान गर्दै अभियुक्त विरुद्ध कारबाहीको दायरा अघि बढाउने बताएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। यातायात व्यवस्था विभागले बिचौलियाबाट जोगिन सेवाग्राही आफै सचेत हुन आग्रह गरेको छ। विभागले दिने सेवाका बारेमा सर्वसाधारण आफै सचेत हुनुपर्ने भन्दै बिचौलियाको विश्वासमा नपर्न समेत आग्रह गरेको हो। यातायात व्यवस्था विभागका शाखा अधिकृत बृहस्पति तामाङले बिचौलियाका बारेमा सर्वसाधारणले थाहा पाए निवेदन दिन समेत सुझाव दिनुभयो। उहाँले बिचौलियाबाट जोगिन सेवाग्राही आफै जागरुक हुनुपर्ने बताउनुभयो। सेवाग्राही आफै जान्छन् रे होइन भनेपछि उसले त आएर भन्नु पऱ्यो नि त, फलानुले चाहिँ बिचौलिया मार्फत काम गर्यो भनेर कम्प्लेन गर्नु पऱ्यो। अब कसैले भनेको भरमा त बिचौलियाको पछाडि कति छन् यहाँनिर? 200-300 को मात्रामा छन् बिचौलिया हो। त्यो अफिस बाहिरको चाहिँ बिचौलिया कन्ट्रोल गर्ने काम भनेको प्रशासनको हो, जिल्ला प्रशासन कार्यालय। विभागमा बिचौलियाको बिगिरहेको गुनासो आएको भए पनि सेवाग्राहीले उजुरी नदिएसम्म कारबाहीको प्रक्रिया अघि बढ्न नसक्ने उहाँले बताउनुभयो। उहाँले कसैले उजुरी गरे कारबाही गर्ने समेत बताउनुभयो। अब पालो ग्लोबल भोइसको। नेपालमा अचेल जताततै बिचौलियाको राज छ। विशेष गरी बिचौलिया बिना सरकारी काम हुन मुस्किल छ। त्यसमा पनि यातायात कार्यालयमा त उनीहरू बिना नागरिकले सेवा पाउन नसोचे पनि हुने अवस्था रहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, यातायातमा बिचौलियाको नियन्त्रण गर्न के गर्नु पर्ला? उहाँहरूलाई त अब उहाँहरूको पेट पाल्ने एउटा बाटो भइरहेको छ। त्यो कारणले मैले डाइरेक्टली अब उहाँहरूलाई तपाईँले नगर्नुहोस् अथवा यो एकदमै नराम्रो हो भनिदिँदाखेरि कतिचोटि उहाँहरूको फ्यामिलीलाई त्यो कुराले असर त गर्न सक्छ, तर यसलाई हामीले बिस्तारै इलिमिनेट चाहिँ गर्नुपर्छ, कम गर्दै पनि लिएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो घटाउनै पर्छ, यो कम गर्नुपर्छ। गलत पनि भन्न मिल्दैन होइन, किनभने कतिलाई अभरै परेको हुन्छ, सिस्टम यस्तो झ्याउ छ होइन, कतिलाई अभरै परेको हुन्छ। नराम्रो हो, गर्नु चाहिँ नराम्रो हो, तर अब अभरै परेर मान्छेले पनि गर्छन्। कतिले अभर परेर हुन्छ, कहीँ बाहिर जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। त्यही भएर अब भइसक्यो सर्भिस चाहिँ राम्रो फेसिलिटी प्रोभाइड सजिलो भयो भने चाहिँ, कन्भिनियन्स भयो भने चाहिँ यस्तो यो प्रब्लम आफै इलिमिनेट हुन्छ। निरुत्साहित त आफैले गर्ने, जस्तो मैले गरेँ त्यस्तो अर्कोले नि गरिदिनु पऱ्यो, त्यतिकै निरुत्साहित भइहाल्छ नि। मेरो काम चाँडो सक्ने, घुस यो सिस्टम बिगार्ने त हामी नै हो नि होइन। मैले नदिएपछि त्यसले लिँदैन त,
होइन मेरो काम चाँडो हुनुपर्छ, ल यसलाई मैले प्रयोग गरौँ, म सकाएर म चाहिँ कुदिहाल्नुपर्छ भने यो चिज सबभन्दा पहिला आफ्नो माइन्ड चेन्ज गर्नु पऱ्यो कि हामीले। यो आफै हट्छ, बिचौलिया पनि हट्छ, यो सबै हट्छ, यो सिस्टम पनि आफै ठाउँमा आउँछ। सबभन्दा पहिला आफू ठाउँमा आउनु पऱ्यो अनि सिस्टम आफै ठाउँमा आउँछ। त्यसलाई न्यूनीकरण गर्नलाई त यहाँबाट हुँदैन, विभागमा चाहिँ कन्ट्रोल गर्नलाई सरकारले नै यसको चाहिँ नीति बनाउनुपर्छ कि नीति बनाउनुपर्छ, ठाउँ ठाउँमा राखिदिनुपर्छ। चट्ट लाएर चाहिँ अब ऊ जस्तो घुम्ती जस्तो जनता जहाँ पनि त्यताको जनतालाई त्यता सुविधा, यताकोले यतै होइन यस्तो होस् भनेर राख्नुपर्छ। अब यहाँ चाहिँ यो एक ठाउँमा छ अनि त मनमानी छ क्या, यो हुँदैन। विशेष त भन्नुपर्दाखेरि त अब हामी आफै सचेत भएर चाहिँ कसैलाई कुनै काम गर्दा पनि कसैलाई पनि पैसा नदिने, घुस नखुवाउने, आफै गरेर आफ्नै सक्षमताले आफै लाइन बसेर हुन्छ कि कसरी हुन्छ त्यसलाई गरेर अथवा त्यसको निकायमा गएर चाहिँ कुरा गरेर गऱ्यो भने चाहिँ हुन्छ। त त्यही हो। सामान्य मान्छे हामी जस्तो मान्छेले पनि यो नियम बनाइदियो भने, यस्तो नियम बनायो भने यो सबै समस्या समाधान हुन्छ। यहाँ यो बिचौलियाले यहाँ केही सानो कुरा लिएर यहाँभित्र प्रवेश गर्न पनि पाउँदैन, यो नियम राख्यो भने भनेर हामीलाई त थाहा छ, यिनीहरूलाई थाहा हुँदैन। यिनीहरूले त जानी गरे। यो तपाईँहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेको छौँ। यो नचाहिरै हो क्या। हटाउनलाई अब यस्तो हुन्छ, मैले देखेको चाहिँ यदि सबै सिस्टम अनलाइन गरिदिने हो, पेमेन्ट अनलाइन गरिदिने हो भने, रिन्युअलको कुराहरू सबै गर्नको लागि अनलाइनै गर्न मिल्ने हो भने आखिर त्यहाँ एउटा भिड पनि मिनिमाइज हुन्थ्यो। एउटा कुरा होइन, अहिले फ्युलको यस्तो हाहाकार छ, त्यो पनि कम कन्ज्युम भयो होइन। धेरै कुरामा सजिलो हुन्थ्यो। जस्तै अब मेरो आफ्नै टाइम कन्ज्युम हुँदैन थियो होइन। टाइमको कुरामा टाइम सेभ भयो, पैसा सेभ भयो होइन, इफोर्ट सेभ भयो। अब यहाँ काम गर्न आउनु पऱ्यो नि, एक दिन छुट्टी लिएर आउनुपर्छ होइन। अब इकोनोमिक न्युज। सरकारले आगामी आर्थिक वर्षमा 30% कृषि उपजको आयात घटाउने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। तर आयात प्रतिस्थापनको योजना अघि सारेको सरकारले मलको जोहो गर्न सकेको छैन। मलको अभाव हुन नदिने भन्दै असारको पहिलो साताभित्रै मल ल्याउने बताएको थियो। असारको दोस्रो साता लाग्न लाग्दा समेत मल ल्याउन नसकेको सरकारले रुस र युक्रेनको युद्धको कारण समयमै मल ल्याउन नसकेको बताउँदै आएको छ। यो दृश्य हो शनिबार धादिङको धुनीबेसी नगरपालिका 6 धार्केको। भारतबाट भन्सार छरी गरेर ल्याइएको भनिएको 2 ट्रक रासायनिक मल स्थानीय किसानले नियन्त्रणमा लिए। झण्डै 500 किसानले पृथ्वी राजमार्गको बीच सडकमा ट्रक रोकेर नियन्त्रणमा लिए। सरकारले असारको पहिलो साताभित्र रासायनिक मल ल्याउने बताए पनि मल ल्याउन सकेको छैन। रोपाइँ सुरु भइसक्दा समेत किसानले रासायनिक मल पाएका छैनन्। सरकारले रुस र युक्रेनको युद्धको कारण समयमै मल ल्याउन नसकेको र असार 15 भित्र मल ल्याउने बताएको छ। अहिले हामीले हेर्दाखेरि चाहिँ यही वारकै कारणले गर्दा डलरको भाउ एकदमै इनर्जी क्राइसिस भयो, डलरको भाउहरू एकदम तलमाथि भएको कारणले गर्दा अलिकति समस्या भएको हो। अब मान्य मन्त्रीज्यू अब इन्डियामा गएर चाहिँ होइन G2G का प्रक्रियालाई एकदम एक्सपेडाइट गर्नु भएको छ। अब आशा गरौँ हाम्रो मन्त्रालयको अहिलेको भनाइअनुसार असार 15 सम्म चाहिँ यो रासायनिक मल चाहिँ अहिले हाम्रो किसानकोमा आइपुग्ने चाहिँ स्थिति देखिएको छ। यता यो वर्ष 30%ले कृषि उपजको आयातलाई प्रतिस्थापन गर्ने महत्त्वाकांक्षी योजना सरकारले अघि सारेको छ। तर सरकारको लापरवाहीको कारण यो वर्ष पनि मुख्य सिजनमै रासायनिक मल अभाव भएको भन्दै देशैभर किसानले गुनासो गरिरहेका छन्। बारीको मकै, चैते धान र रोपाइँका लागि मलको चरम अभाव भएको किसानहरूको गुनासो छ। सरकारले समयमै उचित व्यवस्थापन गर्न नसक्दा मलको अभाव भएको उनीहरूको गुनासो छ। यस्तो हाम्रो यो सरकारले पहिला पनि 6 महिना पहिला 1 साल पहिला पनि त्यही भनिरहेको कि हामी अहिले फ्याक्ट्री खोल्छौँ, हामी फ्याक्ट्री बनाउँछौँ, किसानहरूलाई गाह्रो हुँदैन, उपलब्ध गराउँछौँ, बाहिरबाट मगाउन परे पनि हामी टाइममा मगाउँछौँ भन्ने। अब अहिले यो घुसखोर सरकारहरूबाट कताबाट के हुन्छ, अब राम्रोसँग केही काम पनि अमल गर्दैनन्। अब किसानहरूलाई नपाएर अब खेती लगाउनै छोडिदियो भने भइसक्यो, मोल पाइए होइन। 4 वर्ष भयो सिजनमा चाहिने बेलामा त्यो इन्डियाको मल 900 को मल 1500 तिरेर ल्याएर मकैमा हाल्नु परेको छ। नेपालमा एक वर्षमा 4 देखि 5 लाख मेट्रिक टन मल आवश्यक पर्छ। तर सरकारले भने मल दिन सकेको छैन। समयमा मल ल्याउन नसक्दा यो वर्षको बर्खे बालीको उत्पादन समेत घट्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ।
साताको पहिलो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सी परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। नेप्सी परिसूचक पछिल्लो 2 सातादेखि गिरावट हुँदै आएको नेप्सी परिसूचक 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.29 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.58 अङ्कले घटेर र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.52 अङ्कले घटेको छ। आज 223 कम्पनीको 36,66,891 किता सेयर 1 अर्ब 13 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सीका 13वटै उपसमूह रातामै भएको छ, जसमा सबैभन्दा धेरै हाइड्रो पावर उपसमूहको सूचक 3.85% घटेको छ। यस्तै फाइनान्स उपसमूहको सूचक 3.59% र म्युचुअल फन्ड उपसमूहको सूचक पनि 3.10% घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको सूचक पनि सबैभन्दा कम 0.68% घटेको छ। अब इन्टरनेशनल न्यूज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो सेनाले दक्षिणी भाग कसैलाई नदिने प्रतिक्रिया दिएका छन्। युद्ध मोर्चा भ्रमण गर्दै उनले हाल रुसी फौजको नियन्त्रणमा रहेको मुलुकमा दक्षिणी भूभाग पुनः फिर्ता ल्याउन निर्णायक कदम चाल्ने समेत बताएका छन्। भ्रमणका क्रममा उनले सेना र प्रहरीसँग कुराकानी गरेको समेत बताएका छन्। यसैबीच उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले चेतावनी दिँदै युद्ध लामो समय जान सक्ने भन्दै यसका लागि वर्षौंसम्म तयार रहनुपर्ने बताएका हुन्। उनले जति नै मूल्य तिर्नु परे पनि युक्रेनलाई समर्थनमा कमजोर हुन दिन नहुने तर्क गरेका छन्। राजधानी कब्जा गर्न असफल भएपछि रुसी सेनाले हालैका हप्ताहरूमा युक्रेनको पूर्वी र दक्षिणमा आफ्नो आक्रमणलाई तीव्र पार्दै लगेका हुन्। रुसी सेनाले आक्रमणका कारण युक्रेनको दक्षिण एवं पूर्वी भागमा आवासीय क्षेत्रहरू, सडक, पुल जस्ता अत्यावश्यक पूर्वाधार एवं विद्यालय, अस्पताल जस्ता गैर सैनिक नागरिक पूर्वाधारमा ठूलो क्षति पुगेको बताइएको छ। अब स्पोर्ट्स न्यूज। भारत र दक्षिण अफ्रिका बीच जारी 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेल आज बेंगलुरुमा सुरु भएको छ। नेपाली समयअनुसार 7:15 KM त्रिरत्न स्टेडियममा सुरु भएको यो खेलले सिरिज जित्ने टिमको तय गर्नेछ। अघिल्ला 4 खेलको समाप्तिमा सिरिज 2-20 को अवस्थामा रहेको छ। दुवैका लागि यो सिरिज ऐतिहासिक मानिएको छ। भारतले दक्षिण अफ्रिकालाई घरेलु मैदानमा टी20 सिरिजमा हराएर जित्न सकेको छैन। यो पटक भारतीय टिम ऋषभ पन्तको कप्तानीमा मैदानमा रहेको छ। अहिलेसम्म भारत र दक्षिण अफ्रिका बीच 19 टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा 11 खेलमा भारतले जित निकाल्दा 8 खेलमा दक्षिण अफ्रिकाले जित हासिल गरेको छ। भारतीय भूमिमा 2 टिम बीच 8 पटक प्रतिस्पर्धा भएको छ, जसमा 5 खेलमा दक्षिण अफ्रिकाले जित हासिल गर्दा 3 खेलमा भारत विजयी भएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदपछि संसदीय समितिलाई पनि अटेर गर्दै प्रधानमन्त्री, विपक्षीको विरोध गलत अभ्यास भएको सरोकारवालाको भनाई। आफ्ना मन्त्री हेरफेर नगरेकोमा एकीकृत समाजवादीका अध्यक्ष प्रधानमन्त्रीसँग रुष्ट, प्रतिगमन स्वीकार नगर्ने प्रतिक्रिया। माओवादी सबै दल फेरि एक हुने अवस्थामा आइपुगेको अध्यक्ष दाहालको दाबी, पुनर्मिलनको सम्भावना न्यून रहेको अन्यको भनाई। कृतिपुरमा कृत्य गरी अर्काको जग्गा बिक्री गर्ने 5 जना पक्राउ, जीवित व्यक्तिलाई मृत बनाइयो। र 5 खेलको टी20 सिरिजको अन्तिममा प्रतिस्पर्धामा भारत र दक्षिण अफ्रिका भिड्दै विजेता आज तय हुने।
हवस् त ग्लोबल न्युज हेडलाइन यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।